तपाईँले भोजा थापा गएर फेरि सामाजिक सञ्जालमा एक डेढ वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजा थापाहरूको टिमसँग पनि सल्लाह गरे, अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो क्या मलाई? मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले हामीलाई थाहा नभई नहुँदै फोन भयो। त्यसमा तपाईँले त्योभन्दा पहिले यो भने त डेढ वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजा थापाले लिएर आउने बेला पढ्न पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या। त्यही भएर फेरि बुझ्ने भएर मिडियाले सपोर्ट बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन। हो त्यही बुझाउन जानुभन्दा अगाडि भोजराजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त उहाँलाई, केस गर्छु नि त। कहाँनिर मैले उहाँलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ? कृष्ण सरकै नाम इंगित गरेर स्ट्याटस राखेको त देखे छैन, मुद्दा के आधारमा हाल्नु? हैन, सुप्रीमको बुवाले तपाईलाई उचालेको भड्काएको भन्ने कुरा आथ्यो। पनि गरेको हैन सर, त्यो के पनि गरेको हैन। क्लियर कुरा गर्नु न, कहिले देखि कुरा भएको? म घरमै छँदाखेरि चाहिँ उहाँ सरले फोन गर्नु भएको थियो। त्यो भोजराज थापा जानु भन्दा पहिले दुई दिन अगाडि सरले फोन गर्न लाउनु, प्रिन्सिपल सरले फोन गर्नु भएको थियो हैन। पछि नानी आइसकेपछि पनि फेरि फोन भयो। नानु यदि काठमाडौँ आइसकिन भने यता सुप्रिम बाबु पढ्ने स्कुलमा हामीले प्रिन्सिपल सरले भन्नुभएको छ, त्यो नानुलाई पनि त्यहीँ पढाउनु पहिले फिक्स भइसकेको थियो। कल्पनालाई पनि उहाँले के भन्नुभएको थियो? के भन्यो भने म काठमाडौँ आउँछु, आइसके पछाडि त्यहाँको वातावरण अनि स्कुल बारेमा बुझ्छु, बुझिसकेपछि हामीलाई पनि के काम मिल्छ, त्यहाँ सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भने नानुलाई म आफैसँगै लगाएर स्कुल पढाउँछु भनेको हो सर। अहिले मिल्यो कुरा, स्कुलमा भर्ना गर्ने कुरा मिल्यो कता? सुप्रिम पढ्ने स्कुलमा सर, यस्तै भइरहेको छ। कुरा जान्न जरुरी छ कि यो कुरा, पहिले नानी चाहिँ पहिले टिकटक चलाउँदैन, एक वर्ष अगाडि विष्णु दाईको गीत गर्नुभन्दा अगाडि, जिमी दाईको गीत गर्नुभन्दा अगाडि होइन, त्यति बेला नि नानी चाहिँ टिकटकमा एकदमै राम्रो आएको थिएँ। मैले उहाँलाई चाहिँ टिकटकमै म्यासेज गरेर नम्बर थाहा नपाएर एक वर्ष डेढ वर्ष अगाडि, अनि नानीलाई चाहिँ राम्रो रहेछ, भैँसी किट पनि लानुपर्छ रहेछ, के अरे नानीलाई चाहिँ जोगाएर राख्नु, यही होइन सर भने केही केही छ होइन त्यति भन्नु है। अनि हिजोको कुरा चाहिँ के हो भने भोजराज सरले भन्नुभयो होइन, यही स्कुलमा भर्ना गर्नुहोस् होइन, नानीसँग मैले कुरा गरिरहेको छु नि त, बाहिर गर्नु केही पनि छैन होइन, नानीलाई यतै भर्ना गर्नुहोस् या त हस्टेलमा हस्टेल हाल्नु, नन्द बहिनी मेरो घरमा राख्नुहोस् नि सरले। मैले के भने मेरो कुरा चाहिँ के भयो भने मैले त इन्डिया जानु छ होइन, इन्डिया जानुभन्दा अब नानुसँगै यतै मैले नि काम गऱ्यो भने सहज होला भन्ने मेरो धारणा छ, मेरो विचार। अब सरले चाहिँ के भन्नु, अब सरले चाहिँ त्यति अब उहाँले मान्नुभयो कि मानेन होइन, यति मात्र भनेको। अर्को कुरा के हो भने चाहिँ अब स्कुल त धेरै स्कुलले मलाई भनिसकेको छ होइन, ठिकै छ, अब स्कुल हेरेर बिस्तारै भर्ना गर्नु त सधैँ छ, एक दुई दिन म यतै त छु होइन। अब पहिला चाहिँ कुनै पनि स्कुलले भनिन्छन्, अहिले आखिर भोजरा थापा लिएर एकाएक सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र बनाइसके पछाडि चाहिँ अहिले भट्टभट स्कुलले भन्न थालेछन् होइन, योभन्दा पहिला पनि चर्चित थिइन् उनी भन्ने खालको कुरा थियो। जति चर्चित भयो भने फेरि घरमा टोयलेटको अवस्था, पानीको अवस्था उस्तै उस्तै रहेछ। अब त्यो पैसा चाहिँ तपाईँले त्यतिखेर चर्चित हुँदा पनि तपाईँले पैसा हिनामिना गर्नुभएको थियो अथवा पैसा कमै भएको थिएन पहिला? योभन्दा पहिला चर्चित हुँदा चाहिँ के भएको थियो बताइदिनु न। बुझिनँ सर, योभन्दा पहिला जुन तपाईँको बहिनी दुई वर्ष पहिला चर्चित भएको थियो नि, फेमस भएको थियो नि, सबैले चिनेको थियो नि, त्यति बेला चाहिँ गीत सीत रेकर्ड गरेको पैसा आएको थिएन तपाईँलाई? आथ्यो। कति जति इन्कम भएको थियो त्यति मात्रै रेकर्ड भएको? हजुर, दुईवटा गीत मात्र रेकर्ड भएको थियो। अनि अहिले तपाईँले भोजरा थापासँगै घरमा बसेर कुरा गरे भन्नुभयो होइन, त्यतिखेरै तपाईँले मलाई यसरी यसरी फोन आएको छ, म यहाँ पढाउँछु विद्यार्थी, मेरो छोरी मेरै हातमा लोक्छु, तपाईँले जिम्मा लाउनु न, घरबाट चाहिँ तपाईँले ल तपाईँकै सिरो भरो भयो भनेर पठाउनु भयो जनतालाई, भोजरा थापाले त्यही अनुसारले रिपोर्टिङ गरे, अब जनता त कन्फ्युज हुन्छन् नि त। अहिले आइसके पछाडि एकाएक मेरो छोरी चाहिँ मेरो तरिकाले लोक्छु भन्नुभयो, त्यस पछाडि तपाईँले क्लियर कुरा भोजरा थापाको घरमै, यो चाहिँ जनता कन्फ्युज हुन्छन्, हामी चाहिँ यो कुरा जनतालाई क्लियर बनाएर हामी चाहिँ म मेरो छोरीलाई मेरो तरिकाले लोक्छु सर, मेरो छोरीको मेरो अधिकार हुन्छ भनेर लग्यो भए त यो कुरा त टन्टै साफ हुन्थ्यो। म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन, मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे नि, मेरो त्यो पहुँच पनि छैन। जस भएको के भने आजभन्दा डेढ वर्ष अगाडि यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला छोटे नानीलाई चाहिँ हामी पढाउँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो। हजुर, यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के हाम्रो त भेटै भयो नि त्यो बेला, अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि
अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो। तपाईँको दुईजनाको पुरानै सम्बन्ध त्यो सम्बन्ध एउटा होइन, अनि अहिले चाहिँ के भएको थियो भने अस्ति भर्खर टिकटकमा आएपछि भोजाजीहरू जानुहुन्छ भन्ने थाहा थिएन, सायद मैले के अरे भोजाजी जानु गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थिनँ होला। तर स्कुलले चाहिँ फेरि फोन गऱ्यो मलाई टिकटकमा, हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, उहाँले फेरि फोन गर्नुभयो मलाई, सर एकचोटि स्कुल आउनुहोस् त भन्नु। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउँ न एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12 फ्रीमा पढाइदिन्छौँ, उहाँले चाहिँ कला गलाले अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले, त्यो भएपछि मैले सरलाई त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हालिदिएँ उहाँलाई, होइन कुरा गर्नुभयो होइन, त्यो सबै कुरा चाहिँ त्यत्तिकै अन नभन्नु चाहिँ क्लियरली जे कुरा हो त्यति मात्रै भन्नु भएको कुरा भयो। पछि भोजराजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रो लागि त एकदम बेस्ट कुरा हो नि त, होइन एकदम भन्न खोजेँ मैले पढाउँछु भन्ने कति शब्द बोलेको छु भने म गलत भएँ। हजुर हजुर, स्कुलले भने अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिएको थिएँ, अनि उहाँले के भन्नुभयो भने पछि कृष्ण सर यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ, 20 भन्दा बढी गीत क्युमा छन् तपाईँको कारणले गर्दा भनेर भन्ने चर्चा छ, यो चाहिँ के होइन? त्यो चाहिँ भोजराजीले हजुर जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त उहाँलाई, केस गर्छु नि त, कहाँनिर मैले उहाँलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ? सरकै नाम इङ्गित गरेर स्ट्याटस राखेको त देखे छैन, मुद्दा के आधारमा हाल्नु होइन, त्यसपछिको तलको हेर्नु न, यस्तो सुन्नु न, उहाँले भोजराजीलाई जे बताउनु भएको छ त्यो सबै रेकर्ड होइन, उहाँले बस्ने के अरे बस्नका लागि मात्रै त्यति गर्नुभयो, तर कमेन्टहरू पढेर एक एक रिप्लाई दिनुहुन्छ त्यसो भए भोजराजीले दिनुहुन्छ, त्यो हुन्छ भने केही छैन होइन, त्यो कमेन्टहरू त मलाई भनिएको छ नि त सन्दर्भमा, उहाँले तपाईँसँग भएको कुरा जे भएको त्यो चिज सबै भोजराजीलाई भन्नु भएको छ, त्यही आधारमा मात्रै उहाँले स्ट्याटस लेख्नु भएको छ, त्यही त त्यसो भए उहाँले भन्नुभएको के भन्नुभएको छ? मैले जो स्ट्याटसको लेखेको छ नि त्यो कुरा मैले भनेको छैन सर, मैले भनेको त एउटा कुरा मात्रै हो। के चाहिँ कुरा भन्नुभएको भन्नु त? स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जस्ट जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भने त्यति मात्रै हो सर। अर्को कुरो म त्यति मात्रै के पनि भनेको कहिले पनि होइन, फोटो खिच्नु पनि रहर गर्दिनँ, कसैलाई म सपोर्ट गर्छु मलाई त्यति आउँदै आउँदै सरेको छ नि, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले, सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेका थिएन होइन? ए होइन हजुर, अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो? होइन होइन, अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 समथिङ मिनटमा तपाईँ कल गर्नुभएको रहेछ, तपाईँहरूको के कुरा भएको थियो मलाई थाहा छैन होइन, मैले त कल गरिनँ नि त होइन, आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनुहुन्छ, मलाई त के मतलब भने सर केही पनि यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन, केही रह्यो र कुरा हो सर, उहाँलाई सरले भनिदिएको मैले चाहिँ कुरा गरेँ, कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजीले सर एक किसिम मिलबाट विद्यालयसँग फिक्स गरिसक्नु भएको थियो, यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याके थापेर एउटा कुरो अब उहाँले नै भन्नुहोस्, यहाँ आएपछि कुरा भएको छ कि नै यति कुरा उहाँले तपाईँको मेरो कुरा भएको थियो, तपाईँ त्यहाँबाट बैतडीमा आउँदैछु भनेपछि उहाँसँग कुरा भयो नि तपाईँ कुरा भयो हाम्रो अनि बिहान आज बिहान फोन कसले गर्यो पहिले गरे तपाईँले गरेर म सुतेको थिएँ, मैले फोन हजुरले उठाउनु भयो, पछि मैले के भएछ भनेर के हो कुरो भनेर कल ब्याक गरेँ होइन, कल ब्याक गरेपछि तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरू त्यो बताइदिनु न। मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ, सार सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ, एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ, अब म चाहिँ इन्डिया गएर सेपरेट गर्ने मान्छे हो, अब सरले चाहिँ होइन म भाँडा माझ्छु त्यो भन्न लागि चाहिँ सरले नै हो, एउटा कुरा मैले क्लियर बोल्नुहोस् होइन, जीवनभरिलाई सरले मलाई नदेखाउनुहोस् एउटा कुरा होइन, नाम लिनुहोस् होइन होइन, भोजराज सरले त्यो भनेको हो। अनि अर्को कुरा चाहिँ के हो भने अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मैले मलाई काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर हजुरकै जिम्मा हो जिन्दगी भन्दा मैले
त्यो भन्ने कुरा मेरो होइन साथ सरले के भन्यो भने केटाकेटी किन बोल्नु हुँदैन त्यो कुरा त्यो त मिडियामा आएको छ केटाकेटी हो तपाईँ बोल्यो भने भोलि फेरि बोलिन भन्ने अनि होइन सर बोलि फेर्न मिल्छ तपाईँले मान्छेले अभिभावकले छोरीको लागि सर भन्ने होइन अनि त्यसपछि तपाईँलाई त दोस्रो कलौटी एकछिन प्लिज त्यसरी पनि भयो अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस् मैले होइन स्ट्यान्डिङ थियो क्या सहमति भएको थियो क्या तपाईँको घरमा सहमति किन बिग्रियो के कारणले बिग्रियो त्यो बताइदिनु न आजको सहमति कुराको म एउटा क्वेसन गरौँ उहाँलाई अनि सुन्नु न तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिले कि छैन छैन कहिले आएको छ कुनै मिडिया भन्ने शब्द आएको छ गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा क्लियर भन्नुहोस् त क्लियर गरिदिनुहोस् यहाँ हो कि भन्ने तपाईँले भन्नुहोस् त मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ छैन सर छैन अहिले लाइफ गाउनुपर्छ भन्ने कुरा गरेँ छैन मैले पोहोर साल डेढ वर्ष अगाडि भोइस अफ किड्समा जानुपर्छ भनेको भन्दा बाहेक तपाईँसँग कुनै गीतको कुरा गरेको छु छैन सर बिग्रेको त सर होइन बिग्रेको होइन बिगार्ने सम्बन्ध होइन सर मैले नि उहाँ सरले गरेको काम भयो यहाँदेखि उहाँसम्म पुगेको मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर होइन नराम्रो दृष्टिकोणले मैले सरलाई हेरेको होइन मेरो चाहिँ एक मात्र के उद्देश्य थियो भने अब नानु नै यत्रो दिन छ मैले त इन्डिया जानु नै छ होइन बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु नभए नि जुन स्कुलमा नानु पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानुसँगै म बस्छु मात्र भनेको सर यो कुरा भने अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भुत्रासँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नुहोस् त्यही हो सर मेरो त्यही हो कुराकानी नानीको भविष्य अब हामी तपाईँ हामी कन्ट्रोभर्सी हुँदै हुँदै नानीले पढ्न पाइरहेको छैन नानीले त सिपी भर्ना गर्नुपर्छ भन्ने हो त्यही हो सर अनि जीवनजी त्यही पनि सोधिदिइहाल्नु त यसको विकल्पमा तपाईँले कृष्णलाई फोन गर्नुभयो कि नै भन्नुभयो सुन्नु न अब तपाईँले काठमाडौँ उताबाट भोजरालाई जिम्मा लाउनु भयो यता फेरि तपाईँले आफ्नो कन्ट्याक्ट गरेको गरे हुनुहुन्छ रहेछ उहाँ सरलाई होइन अनि त्यसो गर्दाखेरि दुइटा कन्फ्युजनमा भयो अब उसले दर्शकलाई एउटा कुरा देखाउने यहाँ आइसके पछाडि तपाईँले छोरीलाई लिएर एकातिर हिँड्ने गर्दा मान्छेहरू कन्फ्युजनमा भयो कि उहाँलाई पनि थाहा रहन्छ फेरि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिरहनु भएको रहेछ तपाईँले उहाँसँग कन्ट्याक्ट गरेको भोजरातलाई फेरि तपाईँले भन्नुभएको रहेछ सरसँग कुरा खाएन भएन सर यहाँ काठमाडौँ आउनुभन्दा दुई दिन अगाडि सरसँग कुरा भएको थियो ए तपाईँ आउनुभन्दा पहिला भोजरातलाई जिम्मा लाउनु भन्दा पहिला त कुरा भएको थिएन भोजरात थापा काठमाडौँ दुई दिन अगाडि हो क्या सर दुई दिन अगाडि जानुभन्दा अगाडि के अरू बाँकी केही कुरा पनि भएको मलाई फोन गर्न लगाइदिनु फोन गरिदिनुहोस् भन्नु मैले उहाँलाई फोन गरिदिएँ बाँकी कुरा केही पनि भएको होइन इभन मैले सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँलाई एउटा यति मात्रै रिक्वेस्ट गर्छु सरले फोन गरिदिनुहोस् त्यो नानीलाई भनेपछि डेढ वर्ष अगाडिको कुरा थियो र अहिले पनि भोजराज सरहरू जानुभन्दा अघिल्लो दुई दिनको कुरा थियो सायद त्यसपछि उहाँहरू हिँड्ने हल्ला भयो हजुर त्योभन्दा दुई दिन अगाडि उहाँहरू कोही पनि जानुभएको थिएन अनि सरसँगै के अरे सरले फोन गरिदिनुहोस् भनेपछि ल आफै कुरा गर्नुहोस् भने भनेर मैले मेरो फोनबाट कल गरेँ नानीलाई चाहिँ के गर्नुहुन्छ त नानीलाई यहीँ पढाउनुहुन्छ के गर्नुहुन्छ जसरी तपाईँले भनेको कुरा थिएन सर है यहाँ गीतकै कुरा आएको थिएन अहिले गीत रेकर्ड गर्ने कुरै आएको थिएन र मैले त्यो दिन पनि मैले गीतको कुरा गरिनँ उहाँसँग सरले भनेअनुसार नै नानी के अरे सुप्रिम पढ्ने स्कुलमा चाहिँ सरले पढाउने भन्नुभएको छ के गर्नु सर भनेपछि उहाँले एउटा जवाब के दिनुभयो भने अनि मेरो पनि जिम्मा लिने कोही भयो भने चाहिँ गर्छु नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नुपर्ने एकछिन प्लिज यति भनेपछि अनि सरले आफै सुन्नुभयो ल अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नुहोस् सर मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन सकियो कुरो अनि त्यसपछि सरले फेरि फोन गरेर लाउनु भयो के अरे फेरि फोन गरिएन उहाँहरू त्यसपछि भोजरा सरहरू जानुभयो उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु अब नानी चाहिँ आउनु पाउने भयो नि हजुर अर्को कुरो नानीको आर्थिक स्थिति पनि मलाई थाहा छैन नि त म त डिटेल सान्दर्भिक कुरा जोडेँ मैले भोजराज थापा अर्जुन सापकोटा लगायतको टिमले एकदम मजाले कल्पना विष्टको भविष्य बनिनुको लागि उहाँहरू लागिरहनु भएको थियो तपाईँको इन्ट्री एकाएक बिचमा कहाँबाट कसरी किन भयो बताइदिनु त्यो भोजराज सरले आफै गरेको भोजराज सरले गरेको यो मेरो नो कतै इन्ट्री छ भने भन्नु जसरी सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँले खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको टोयलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो आर्थिक स्थिति तपाईँले देख्नुभयो खुसी लाग्यो होइन तर तपाईँको अर्जुन सापकोटा र भोजराज
थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त, तपाईँले कसरी काम गर्नु भएको छ बोर कसरी गर्ने भनेर, होइन बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई कन्ट्याक्ट गरेको भयो, यो कुरा आउँदै आउँथेन जस्तो लाग्यो कि अहिले पछिल्लो समय सुन्दा सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भन्नुभएको छ, पछि पछि फोन गर्दा त सरले त्यही भन्नुभयो, त्यति मात्र हो अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा, उहाँले भन्नुभयो नि त के तपाईँ झुट बोल्नु भयो र, सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको, होइन स्कुलले भनेको प्रिन्सिपल सर, तपाईँले कसले फोन गरे भनेको चाहिँ सरले मैले त्यो कुरा सुनाए भन्न लखाएको, अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि फेरि प्रिन्सिपल त्यो कुरा याद गरिराख्नु सबै मिडियाले है र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु, उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन, यो नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन, अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि, होइन भोजरा थापाले जसरी तपाईँले विगतका दिनमा जसरी उहाँहरूले जो प्रतिभा लिएर आउनुहुन्छ उहाँको त लगभग लगभग जिम्मा उहाँले लगभग लगभग लिनुहुन्छ, तपाईँले भोजरा थापा गएर फेरि सामाजिक सञ्जालमा एक डेढ वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजरा थापाहरूको टिमसँग पनि सल्लाह गरे अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो कि मलाई, मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ, अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले हामीलाई थाहा नभई नहुँदै फोन भयो, त्यसमा तपाईँले त्योभन्दा पहिले यो भन्दा डेढ वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजरा थापाले लिएर आउने बेला पढ्न पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या, त्यही भएर फेरि बुझ्ने भयो मिडियाले सपोर्ट बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन, त्यही बुझाउनु जानुभन्दा अगाडि